ललितपुर महानगरपालिका वडा नम्बर 6 कला संस्कृति तथा पर्यटन प्रबन्धन समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नातमको संयुक्त आयोजनामा संचालित होमस्टे तालिमको समापन गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रुपेन्द्र राज साकेले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 6 ले अहिलेको समय र परिस्थिति अनुसार होमस्टे व्यवसाय धेरै मात्रामा स्टाउँदै गरेको हुँदा यस तालिमको आयोजना गरिएको हो। पर्यटनसँग जोडिएको होमस्टे व्यवसाय मात्र नभई कला संस्कृतिलाई पनि बचाइ राख्ने गर्दछ। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रुपेन्द्र राज साकेले आगामी दिनहरूमा निरन्तर रूपमा यस्तै कार्यक्रमहरू गर्दै जाने बताउँदै यस तालिमले आफैले होमस्टे सञ्चालन गर्न पनि थप टेवा पुग्ने बताउनुभयो। खाना पस्के पनि थप आर्जन गर्न सकिन्छ, किनभने जस्तै अहिले मैले देखिरहेको छु कुनै कतै होमस्टेहरूमा चाहिँ उहाँले किचन समेत एभाइलेबल गरेर, तर त्यो गर्दाखेरि उहाँले रुम बदलेर कमाउन सकेर तर चाहिँ खाना बिक्री गरेर चाहिँ कमाउन सकिन्छ। त्यही हामीले पर्यटकहरूलाई आउने पर्यटकहरूलाई हाम्रो खाना सुविधा दिएर चाहिँ हामीले आफै पकाएर आफ्नो घरमा पकाएर र घरमा पकाएको बाहेक कोहीले चाहिँ हाम्रो नेपाली खाना मन नपर्ने छ र उहाँलाई चाहिँ जुन उहाँले सिकाइदिनुभयो यो कन्टिनेन्टल खानाहरू यो चाहिँ अति आवश्यक छ, त्यो उहाँले बिक्री गरेर चाहिँ थप आर्जन गर्न सकौँ भन्ने पनि हामीले यो छ। तर यहाँ मैले सुनेको यहाँ हामीले पछि साथीहरूको अभिभावकहरूबाट चाहिँ यसमा चाहिँ तपाईँले खाना फोकस गर्नुभयो, मैले उहाँले के भने खानाको आदि हो प्लस चाहिँ हामीले चाहिँ थ्योरी पनि सिकाएको छ उहाँले। तर होमस्टे भन्नेमा चाहिँ रुम मात्र बिक्री गर्ने हो, रुम मात्र बिक्री गर्ने चाहिँ हामीले 1000-1500 सेल दुईजना आउँला, तर उहाँ त्यहाँ आउने ग्राहकहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ उहाँले विभिन्न खानाहरू पस्केर चाहिँ थप आर्जन गर्न सकिन्छ भन्ने गरे। नेपाली खाना त हामी सबैलाई आइहाल्छ, घरमा अहिले पकाएर पनि छ वर्षदेखि, तर उहाँहरू सबैले चाहिँ नेपाली खाना रुचाउने भन्ने नहुने भएकोले चाहिँ हामीले थप कसरी उहाँलाई उहाँहरूको आफ्नै खानाहरू वा कन्टिनेन्टल युरोपियन खानाहरू चाहिँ त्यो हाम्रो मेन लक्ष्यले हामीले गरेका हौँ। र यसले चाहिँ होमस्टे लगायत चाहिँ किनभने चाहिँ कुनै कुनै होटेलहरूले होमस्टेहरूले चाहिँ आफूले नपकाए पनि कुक गरेर राख्न सक्ला, तर तपाईँले जुन यो सिक्नुभयो सिकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको कर्मचारीहरूले चाहिँ कुकहरूले चाहिँ तपाईँलाई चाहिँ थर्न नसक्ने भयो, तर तपाईँले चाहिँ एक कुन खाना कस्तो हुनुपर्छ के खाना कस्तो कसरी पस्ने तपाईँको ज्ञान भएकोले चाहिँ यसले गर्दाखेरि चाहिँ तपाईँको निकट भविष्यमा चाहिँ होमस्टे होटेल सञ्चालनमा चाहिँ थप तपाईँलाई चाहिँ शिक्षा भयो भने हामीले अपेक्षा गरेका छौँ। त्यही अरू त अब हामी यो समय चाहिँ हाम्रो बजेट मेकिङ समय भएकोले चाहिँ अब हामी आउँदा दिनहरूमा नाथमसँग मिलेर चाहिँ विभिन्न यस्ता तालिमहरू गर्दै जाने पनि म यहाँ जानकारी गर्न चाहन्छु। र उहाँहरूसँग चाहिँ एउटा दस दिने स्मल होटेल एन्ड गेस्ट हाउस सञ्चालन त्यो कक्षा पनि छ, त्यो चाहिँ हामीले यी आउने वर्षमा चाहिँ सञ्चालन गर्ने हामी रमाजीसँग हामी कुरा भइसकेको छ। सायद चाहिँ त्यो पनि हामी अब आउने 80-81 त्यो सञ्चालन गर्नेछौँ। त्यो चाहिँ होमस्टे भने कि गेस्ट हाउस एन्ड स्मल होटेल म्यानेजमेन्ट ट्रेनिङ त्यो हुनेछ, त्यो 10 दिनको हुनेछ। र यसै गरी अरू विभिन्न जस्तै गाइड ट्रेनिङ, टुर ट्रेकिङ गाइड ट्रेनिङ, त्यसै कफी मेकिङ असिस्टेन्ट ड्राइभर ट्रेनिङहरू कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिको संयोजक तथा वडा नम्बर 6 का वडा सदस्य सुनिल साकेले प्रशिक्षार्थीहरू सक्रिय भई निरन्तर तालिम लिएको प्रति आभार व्यक्त गर्नुभयो। तालिमको दौरानमा मैले एक दुई पटक प्रत्यक्ष रूपमै तालिम सञ्चालन भएको ठाउँमा चाहिँ अनुगमन गरेँ र त्यसै गरी अरू दिनहरूमा सिसिटिभी मार्फत पनि मैले अनुगमन गरेँ। त्यो अनुगमनबाट मलाई के लाग्यो भन्दाखेरि हाम्रा प्रशिक्षार्थी साथीहरू चाहिँ एकदमै सक्रिय रूपमा लाग्नुभएको मैले देखेँ। उहाँहरू त्यसै गरी प्रशिक्षक सरहरू पनि आफ्नो जिल्लो ज्यान दिएर उहाँहरूलाई कसरी हुन्छ त्यसरी सिकाइरहेको कुरा मैले महसुस गरेँ, मलाई एकदमै राम्रो लाग्यो। प्रशिक्षक साथीहरूले पनि 7 दिन उत्तिकै सक्रिय रूपमा सहभागिता जनाउनु भएको छ रहेछ। त्यो देख्दाखेरि मलाई के महसुस गर्यो भन्दाखेरि हामीले जुन सोच लिएर यो तालिमलाई
यो आर्थिक वर्षको अन्तमा भए पनि जुन सञ्चालन गर्यो पक्कै पनि यसले एकदमै राम्रो छाप छोड्न सकेको जस्तो हामीले महसुस गर्यौं र यस्तै नि बेसको रूपमा अरु तालिमहरू पनि हामी पक्कै सञ्चालन गर्ने छौं पछि र यसको लागि म नाथमका प्रशिक्षक सरहरूलाई धेरै धेरै नै कृतज्ञता ज्ञापन गर्न चाहे र उहाँहरूको नाम मैले यहाँ उच्चारण गर्नै पर्छ जस्तो लाग्छ जस्तै अजय सर हुनुभयो आकाश सर हुनुभयो प्रज्वल सर रामबरी सर रेखा मैडम अजय सर पुष्कर सर र अर्को शर्मा सर मैले नाम छुटाए भने माफ गर्नु होला उहाँ सरहरूलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै हाम्रा पुस्तकालय साथीहरूले पनि आगामी दिनहरूमा जुन उहाँले सिक्नु भएको यो कुराहरू जुन ज्ञान छ त्यो ज्ञानलाई आफ्नो जीवनमा आफ्नो के उद्यमशीलतामा पक्कै पनि लगाउनु हुनेछ भन्ने मैले आश लिएको छु र उहाँहरूको उद्यमशीलता लगाउने क्रममा उहाँहरूको यो होमस्टे सञ्चालन गर्ने क्रममा के कस्ता सहयोगहरू उहाँलाई चाहिन सक्छ आगामी दिनहरूमा त्यसको लागि यो कला संस्कृति पर्यटन प्रबन्धन समिति साथै वडा कार्यालय पनि एकदम तत्पर छ उहाँलाई सहयोग गर्नको लागि त्यसै गरी नै कला प्रबन्धनको लागि संस्कृति प्रबन्धनको लागि र त्यसै गरी पर्यटन प्रबन्धनको लागि पनि हामी होटल व्यवस्थापन प्रतिष्ठान नाथमको विभागीय प्रमुख अजय ठकालले यस तालिम लिएपछि आफैले होमस्टे खोली पर्यटन प्रबन्धन बढाउनका लागि सबै प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो यो कार्यक्रम चाहिँ अब हामीले पहिलेदेखि यो दुई महिनाको बिचमा म वडा नम्बर छमा दुईपटक आउने अवसर प्राप्त भयो मलाई योभन्दा अगाडि हामीले लोकल गाइड ट्रेनिङ पनि हाम्रो रूपेन्द्र साकेलज्यूकै समक्ष तमा हामीले प्रबन्धन समिति लगायत यहाँ जुन एक्टिभ अर्गनाइजेसनहरूकै सहकार्यमा हामीले गरेका थियौँ अस्ति करिब दुई महिना अगाडि लोकल गाइड त्यसमा पनि 30 जति सहभागी हुनुभएको थियो र त्यसपछि अहिले होमस्टे तालिम पनि सञ्चालन भयो र अब यसले के देखाउँछ त भन्दाखेरि नाथम र ललितपुर महानगरपालिका र अन्तर्गतका विभिन्न वडाहरूबिच एउटा गहिरो सम्बन्ध र सहकार्य भइरहेछ हुन त अब नाथममा अहिले धेरै तालिम हुन्छ एकाडेमिक कोर्सेस पनि हुन्छ टुर गाइड ट्रेनिङ भइरहेछ त्यसमा कतिपय पार्टिसिपेन्ट्सहरू ललितपुर महानगरपालिकाबाटै जहिले पनि हरेक वर्ष सहभागी हुनुहुन्छ त्यसकारण नाथम र ललितपुर नगरपालिका बिचको सहकार्य चाहिँ यो अहिले मात्र होइन धेरै अगाडि कुनै पार्टिसिपेन्ट्सको रूपमा अथवा टुरिज्म प्रवर्धन गर्ने रूपमा कुनै न कुनै रूपमा हाम्रो सहकार्य भइरहेको छ र पुनः एकपटक यसरी कार्यक्रम गर्न पाउँदा हामीलाई एकदम खुसी लाग्यो कि यहाँहरू यसरी नै सक्रिय भइदिनु भयो भने देशको पर्यटन पनि क्रमशः अगाडि बढ्दै जान्छ किनभने यो ग्राउन्ड ग्रासरुट लेभलमा नै हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेर स्किल नबनाएसम्म माथिल्लो लेभलबाट पोलिसी र ठुलो कुराहरू गरेर मलाई जहाँसम्म लाग्छ देशको विकास पनि हुँदैन पर्यटनको प्रवर्धन पनि हुँदैन किनभने फ्रन्ट लाइनमा बसेर ग्रासरुट लेभलमा गेस्टहरूलाई आतिथ्य दिने स्वागत सत्कार गर्ने तपाईँहरू नै हो त्यसले गर्दाखेरि यहाँहरूको जुन एउटा इच्छा छ यसरी तालिम लिएर चाहिँ केही गेस्टहरूलाई चाहिँ सेवा गरौँ र नेपालको पर्यटन एउटा लोकल लेभलमा पनि पर्यटन प्रबन्धन गरौँ भन्ने त्यो चाहनाले यहाँहरूले तालिम लिनुभएको हो किनभने यहाँहरूले सिक्नु त भयो सिक्नुको साथसाथै पनि हाम्रो पर्यटन लोकल लेभलमा मार्केटिङ र प्रमोट गर्ने पनि यहाँहरूको इच्छा देखियो र केही सहभागी पार्टिसिपेन्ट्सहरूबाट उठाएका दुई चारवटा कुराहरू सान्दर्भिक पनि छ अलिकति प्र्याक्टिकल पार्टमा हामीले यसलाई अलिकति कोर्स फेरि रिभाइज गरेर दुई चार कुराहरू फिल्ड भिजिट लगायतका केही कुराहरू थप्न पनि सक्छौँ किनभने हिजोको दिनमा हाम्रो जे कमजोरी भयो त्यसलाई सुधार गर्दै लाने हो र अब यहाँहरू धेरै व्यवसायमा संलग्न पनि हुनुहुन्छ कामहरू मरले गरिराख्नु पनि भएको छ कोही रिटायर्ड भएर बसिरहनु भएको छ कोही एक्टिभली आफ्नो बिजनेस गरिराख्नु भएको छ र अब तपाईँहरूलाई आइडिया छ तर प्रोफेसनल अझै कसरी हुने भन्ने हो किन सामान्यतया हाउसकिपिङ कुकिङ लगायतका कुराहरू यहाँहरूले जान्नुभएकै कुरा हो कुनै नयाँ नौलो कुरा त होइन तर यसरी तालिम लिँदाखेरि चाहिँ जुन क्वालिफाइड इन्स्ट्रक्टरहरू जो नाथमबाट आउनु भएको छ उहाँहरूले त्यहाँ होटल म्यानेजमेन्ट लगायत विभिन्न तालिमहरूमा क्लास लिनुहुन्छ र उहाँहरू विभिन्न युनिभर्सिटी देश विदेशबाट पढेर आउनु भएको छ र उहाँहरूमा एउटा स्किल छ टेक्निक छ कसरी प्रोफेसनल्ली काम गर्ने भन्ने उहाँहरूमा त्यो एउटा जुन टेक्निक छ त्यो चाहिँ ट्रान्सफर गरिदिनु भएको हो तपाईँहरूलाई त्यस कारण म नाथमका प्रशिक्षक साथीहरूलाई
धेरै धन्यवाद दिन चाहन्छु किनभने सबै पार्टिसिपेन्ट्सहरुको मुक्त कण्ठले यहाँहरुले भनिसक्नु भयो कि नाथमका चाहिँ इन्स्ट्रक्टरहरु क्वालिफाइड र उहाँहरुमा जुन एक किसिमको डेडिकेसन छ त्यसले गर्दाले हामीलाई यो काम गर्नलाई थप मद्दत भयो अझै हामी इन्करेज भयो र अब अहिले भक्खर बस्दा बस्दै हाम्रो सुनील जीले कुरा निकाल्नु भएको थियो कि अब तपाईहरुले यसरी तालिम लिनुभयो तालिम लिनुभयो सर्टिफिकेट भयो यो सर्टिफिकेट भने इन्टरनेशनल रिकग्नाइज हुन्छ भोलि तपाईहरुलाई विदेशमै गएर काम गर्नु पर्यो भने यो नेपाल सरकार र ललितपुर महानगरपालिकाको जॉइन्टले यो सहकार्यमा भावले यो सर्टिफिकेटको नेशनल मात्र होइन इन्टरनेशनल लेभलमा पनि ठूलो महत्त्वपूर्ण छ किनभने त्यसको लागि पनि तपाईहरुको एउटा यो अचीभमेन्ट हो किनभने यसरी सर्टिफिकेट लिएर तालिम गरेर देशमै सेवा गरे र साथसाथै कुनै परिस्थितिमा विदेश जाँदा पनि तपाईले सिकेको स्किल्स त्यो पनि काम लाग्छ हेर्नुस् त्यसले गर्दाखेरि यो एउटा मल्टीपर्पस एउटा मिनिङफुल छ यो सर्टिफिकेट र अनि तपाईहरुको जति यो सिक्नु भएको छ यहाँहरुले एउटा टिम बनाउनुस् मैले चाहिँ एडवाइस दिन चाहन्छु कि विभिन्न वडामा हुनुहुन्छ होला अब कति छ र भन्दा 5-7 मिनेटमा त तपाईहरुको घर हिँदै जाँदा पनि 15 मिनेट त्यो डिस्टेंस भित्र पुगिहाल्छ अब गेस्टहरु तपाईहरुले गाइडसँग यहाँका लोकल गाइडसँग र पर्यटकहरु समिति संस्थाहरुसँग समन्वय गर्नुस् पाटनमा घुम्न आउने विदेशीहरुलाई चाहिँ किन चाहिँ सधैं होटलमा बस्ने ठुला ठुला 5 स्टार होटलमा मात्र बस्ने लोकल कल्चर टेस्ट गरेर आउनु हुन्छ र के बुझ्नु हुन्छ भने होमस्टेमा बस्नुस् भन्ने एक किसिमको यहाँहरुले एउटा प्रचारात्मक अभियान पनि चलाउनु पर्यो किनभने ट्राभल एजेन्सी थ्रुबाट आउँछन् विदेशीहरु अनि आउँदाखेरि सधैं उनीहरुको चाहिँ के हुन्छ त भन्दाखेरि कल्चर 5 स्टार होटलमा बस्ने 4 स्टार ठुला ठुला होटलमा बस्ने अनि हामीले तालिम लिन्छौं पूरा चाहिँ गर्छौं तर अब गेस्ट आइदैन भने त भोलि तपाईले सिकेको चीज पनि डेड मरेर जान्छ नि त त्यो नहुनको लागि एकजनाले मात्र सक्दैन अनि यहाँ त स्टेक होल्डर फरक छ नि गाइड एसोसिएसन सँग तपाईहरुको कन्ट्याक्ट हुनु पर्यो त्यसै महानगरपालिका सँग र एउटा पार्टनरमा चाहिँ टिपिकली होमस्टेको लागि आउनु पर्ने एउटा वातावरण तपाईहरुले तयार पार्नु भयो भने त्यो चाहिँ समन्वय गर्न पर्यो समिति बनाउनुस् अनि तपाईहरुको एउटा कमिटी बनाएर अब 50 जना आए भने दुई दुई जना एउटा घरमा चारवटा छवटा कोठा छ भने पनि सबै नराख्ने दुई जना वहाका गरेर डिस्ट्रिब्युट गरेर भोलिको दिनमा तपाईहरुले सहकार्य गरेर अब प्रमोट आफूले सिकेको कुरा आफैले गर्न पर्यो हेर्नुस् हैन अब तपाईका खोजी त कोही आउँदैन तपाईले सिक्न तपाईले बोलाउनु पर्यो आफैले खोज्न जानु पर्यो त्यसले गर्दाखेरि मान्छे आफूले अलिकति प्रयत्न गर्नुभयो भने चाहिँ नेपालमा हुँदो रहेछ किनभने हामीले यस्तो तालिमहरु धेरै ठाउँमा दिएछौं गाउँमा जाँदाखेरि अस्ति भखर हामी हलेसी गएर आए हलेसीमा लोकल गाइड होमस्टे तालिम दिएर आए त्यहाँको मेयरसँग कुरा भयो पहिला थोरै मान्छे जान्थे रे हलेसीमा अब अहिले दिनमै 9000 10000 फेरि नसक्नु गेस्ट यसरी प्रचार गर्नुभयो भने पाटन घुम्न आउने गेस्टहरुले भोलि विदेश फर्केर गए भने उनीहरुले पाटनमा लोकल होमस्टेमा बस्नुस् है यदि नेपाली नेवारी कल्चर टेस्ट गर्ने हो फुड टेस्ट गर्ने हो भने त्यहाँ गएर बस्नुस् भन्ने एउटा प्रमोट गर्दिन तपाईका साथीभाइहरु देश विदेशमा होला उहाँहरुले सजेस्ट गर्नुहुन्छ तपाईहरु सबै मिलेर चाहिँ एउटा कन्सर्टेड एफोर्ट चाहिँ लगाइदिनु भयो भने डेफिनेटली यो प्रमोट गर्ने यसलाई प्रवर्धन गर्ने अथवा यसलाई सञ्चालन गर्ने जिम्मेवारी तपाईहरुको हातमा छ किनभने तपाईहरुलाई तालिम दिएर हामी सिकाउँछौं जान्छौं महानगरपालिकाले नि आर्थिक रूपमा केही सहयोग गर्दियो होला यो तालिमको लागि तर यसलाई सस्टेन गर्ने जिम्मा त तपाईहरुकै हातमा हो नि त अरु कोही आएर तपाईहरुलाई गर्दैन भोलिको दिनमा तपाईहरुले खटेर गर्ने एक वर्ष लाग्ला तर दुई वर्षपछि अहिले भलेगाउँ भन्या जस्तै सिरुबारी भन्या जस्तै मान्छे त जाँदा रहेछ नि भनेपछि यहाँको टिपिकल लोकल कल्चरल टेस्ट दिएर तपाईहरुले प्रचार गर्दिनु भयो भने मलाई जहाँसम्म लाग्छ तपाईहरुले जे उद्देश्यले यो तालिम लिनु आउनु भएको छ त्यो पुरा हुन्छ र अब योभन्दा अब तालिममा चाहिँ अब यहाँहरूले धेरै कुरा सिक्नु भएको छ र प्रशिक्षक हाम्रो माध्यमका सरहरूले धेरै कुराहरू तपाईँलाई सिकाइदिनु भएको छ र तपाईँहरूले राम्रोसँग बसिदिनु भयो फुल टाइम पार्टिसिपेट गर्नुभयो र तपाईँहरूमा एक किसिमको उत्साह छ र यो उत्साह चाहिँ आगामी दिनमा अझै बढेर जाओस् भन्ने कामना गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 6 अन्तर्गत कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिको सचिव उदीप साकेले तालिममा मात्रै सीमित नराखी आफैले होमस्टे खोली स्वरोजगार हुन पनि आग्रह गर्नुभयो अर्पण गर्न सकिन्छ त्यो पनि हामी विचार गरेर पक्कै पनि खबर गर्नेछौँ अरू कुरा गरिरहौँ भन्दा पनि अब वडा नम्बर 6 अथवा हाम्रो स्थानीय सरकारबाट चाहिँ हाम्रो यो स्थानीय स्थानीयवासी भनौँ हामी हाम्रो लागि चाहिँ यो एक प्रकारको लगानी हो हामीलाई चाहिँ स्वरोजगार हुने अवसर प्रदान गर्नुभएको छ त्यो स्वरोजगार हुने अवसरलाई चाहिँ हामीले ट्रेनिङमा मात्र सीमित नराखिकन हामी सबैले ट्रेनिङ लिनेहरू सबैले होमस्टे सञ्चालन नै गर्नुहोस् भन्ने चाहिँ म एउटा आग्रह र अनुरोध पनि गर्दछु किनभने यस प्रकारको लगानी भनेको हामीले यो
सफल भयो भने चाहिँ यस्तो लगानीहरु हामीलाई फेरि उहाँले अघि भन्नु पनि भएको छ अरु बाजिस्ताको भयो त्यस्तै ट्रेकिङ गाइड अरु अरु पनि ट्रेनिङहरु अब स्मल गेस्ट हाउस एन्ड स्मल होटल म्यानेजमेन्ट ट्रेनिङ त्यो कुराहरु पनि आइरहेको हुँदा त यो हाम्रो जुन ट्रेनिङ भएको छ त्यो सफल भयो भने मात्र अरु ट्रेनिङ गर्न पनि उहाँहरु उत्साहित हुनुहुन्छ त्यही भएर तपाईहरुले चाहिँ ट्रेनिङलाई ट्रेनिङमा मात्र सीमित नराख्नुस् त्यो चाहिँ अब ट्रेनिङलाई चाहिँ अब हामीले स्वरोजगार भएर अरूलाई रोजगार समेत प्रदान गर्न सक्ने अवस्था सृजना भयो भने चाहिँ पछि यसो ट्रेनिङहरू अझ झन् हामीले पनि ल्याउने कोसिस गर्नेछौँ त्यही भन्दै अब म भोलि चाहिँ लामो चाहिँ भोलिनँ किनभने हामी अलरेडी अमिर भइसकेका छौँ अब यो कार्यक्रमको दौरान हामीलाई सात दिनसम्म एकदमै आफ्नो समय दिएर आफ्नो समय दिएर अझ बिहान बेलुका समेत पनि एकदमै सक्रिय हुनुभएका हाम्रो यो कार्यक्रमका संयोजक श्री रश्मि साकेतजीलाई चाहिँ सर्वप्रथम म उहाँले धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ मरिनु भएको छ त्यस्तै जुनै पनि कार्यक्रम गर्नलाई त हाम्रो आर्थिक हिसाबले एकदमै त्यो आर्थिक अव्यवस्थ नभइकन त्यो कार्यक्रम गर्न सकिँदैन त्यसको लागि हामीलाई छवटाले चाहिँ एकदमै हाम्रो यो मात्र होइन जुनै पनि प्रोग्राममा पनि हामीलाई मद्दत गरिराख्नु भएको छ त्यसको लागि हाम्रो प्रमुख अतिथि आज उहाँ जानुभएको छ वडा विशेष श्री रुपेन रासाकीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै हाम्रो नाथमको टिमका प्रशिक्षकहरू अजय ढकालज्यू आकाश लामाज्यू प्रज्वल मानन्दरज्यू राम हरिश्रेष्ठज्यू रेखा अधिकारी म्याडम अजय राज बकतीज्यू पुष्कर जोशीज्यू श्रमिक शर्मा सरज्यू उहाँहरूले पनि एकदमै आफ्नो एकदमै सात दिनसम्म एकदमै निरन्तर धेरै मिहिनेत गरेको हामीले पायौँ उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद उहाँहरू नभइदिएको भए हामीले यो कार्यक्रम सञ्चालन गर्न सक्दैन थियौँ उहाँहरूलाई यो टिमैलाई धेरै धेरै धन्यवाद होमस्टे सम्बन्धी सात दिने तालिम लिन पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन् होइन त्यो भए पनि हामी ज्यादै हर्षित छौँ यो तालिमको लागि हामी ललितपुर नगरपालिका वडाका सम्पूर्ण परिवार विशेष गरेर वडाध्यक्षज्यू अनि यो हाम्रो संयोजकज्यू र त्यस्तै गरेर हाम्रो संयोजक तालिमका संयोजक रश्मि साकेज्यूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ हाम्रो सहभागीको तर्फबाट पनि सम्पूर्णमा धन्यवाद अब हामीले तालिममा अलिकति खटिएको कुरा पनि सायद मैले गर्न चाहेँ सुरुमा तालिम सुरु हुँदाखेरि अलिकति हाम्रो ढिलो हुन गएको थियो त्यसमा त अब भ्याइटी आउने त्यसमा केही कुरा रहेन यस भने पैसा प्रडक्ट बेच्ने मात्र भयो सामान बेच्नेलाई गेस भन्ने अनि पाहुना भन्नेलाई चाहिँ अब हामीले सेवा दिने भने त्यो पनि अलिक छुट्याएको नि हामीले थाहा पायो अनि उहाँलाई चाहिँ नि होम अवे फ्रम होम भन्यो भने फिलिङ आओस् भन्ने चाहिँ त्यसै दिनुपर्छ भन्ने पनि सिक्यो हामीले त्यसै गरी हाउसकिपिङमा सरसफाइमा त्यति खतराले हामी गरिरहेको छ भन्ने पनि थाहा पायो हामीले सानो चिजमा पनि होइन अब मैले पहिला गर्दा चाहिँ अब अलिअलि पोछा लगाउँछु मपिङ गर्दा मपिङ गरेर सकिन्छ त्यो पनि एउटा एक्सपिरियन्स हो कि मैले एक्चुली मपिङ गरेर सफा गरेँ त्यत्तिकै दिएको अनि ग्यास चाहिँ त्यो पनि ग्यास राम्रो ग्यास परेर उसले त्यो सफा गरेँ कपडाले सफा गरेर अनि फोटो खिचेको रहेछ कि मलाई चाहिँ त्यो त्यही राम्रो काम मलाई एड्रेस दिएको भने ल हेर्नु यत्तिको फोहोर रहेछ भने देखा क्या त्यो बेला त अलि त नर्मल पनि भएको थियो थाहा पनि भएको थिएन अनि युथ ट्रेनिङमा आएर हामीले हस्पिटल यो हाउसकिपिङमा क्लास लिइसकेपछि चाहिँ के थाहा पायो भने तिनचोटि सफा गर्नु पर्ने रहेछ नि त होइन ललितपुर महानगरपालिका वडा नम्बर छ कला संस्कृति तथा पर्यटन प्रबन्धन समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त आयोजनामा सात दिने होमस्टे तालिम लिने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो ललितपुर महानगरपालिका वडा नम्बर छ कला संस्कृति तथा पर्यटन प्रबन्धन समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त आयोजनामा सञ्चालित होमस्टे तालिमको समापन कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर छका वडा सदस्य सुमन महर्जन विशिष्ट सल्लाहकार सन्त कुमार साके राजेश अमाले धर्मराज साकेको पनि उपस्थिति रहेको थियो